यस यीमा सोधिने मोस्ट इम्पोर्टेन्ट क्वेसन टार्गेट क्वेसन दिएको स्टेटमेन्टको कुनै खास भागहरूलाई टार्गेट लक्ष्य गरी बनाइने क्वेसनहरूलाई टार्गेट क्वेसन भनिन्छ। नोट यस्ता क्वेसनहरू बनाउँदा सुरुमा WH वर्डको प्रयोग हुने हुँदा यिनीहरूलाई WH क्वेसन पनि भनिन्छ। टार्गेट क्वेसन र WH क्वेसन दुवै एकै कुरा हो। रमेश हैज बाउट अम्ब्रेला। वाट हैज रमेश बाउट? मोहन हेल्प मी। हुम डिड मोहन हेल्प? यस अन्तर्गत धेरै WH क्वेसन पर्दछ। हु क्वेसन बनाउने तरिका। हुको शाब्दिक अर्थ को हुन्छ। यसको प्रयोग फर द पिपुल व्यक्तिको लागि गरिन्छ। हु क्वेसन बनाउँदा व्यक्तिवाचक संज्ञा प्रोपर नाउनलाई टार्गेट गरी हटाइन्छ र हुबाट सुरु हुने टार्गेट क्वेसनमा डु डज डिड सहायक क्रिया थपिँदैन र मुख्य क्रिया जस्ताको त्यस्तै रहन्छ। सीता लिभ्स इन जनकपुर। हु लिभ्स इन जनकपुर, यहाँ मुख्य क्रिया लिभ्स हो र लिभ्स नै हो। र WH क्वेसन बनाउँदा अनिवार्य रूपमा प्रश्नवाचक चिन्हको प्रयोग गर्नुपर्छ। वेयर क्वेसन बनाउने तरिका। वेयरको शाब्दिक अर्थ कहाँ हुन्छ। यसको प्रयोग फर द प्लेस ठाउँको लागि गरिन्छ। तसर्थ स्टेटमेन्टमा प्रयोग भएको ठाउँ वाचक शब्दलाई टार्गेट गरेर वेयर क्वेसन बनाइन्छ। अजय वेन्ट टु जनकपुर। वेयर क्वेसन वेयर डिड अजय गो। वेयरको पछाडि स्टेटमेन्टमा प्रयोग भएको सहायक क्रिया राख्नुपर्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने त्यसको रूपमा डु डज डिडको प्रयोग गर्नुपर्छ। साथै V2 र V5 लाई V1 को रूपमा बदल्नुपर्छ। सी विल स्टडी इन लन्डन। वेयर विल सी स्टडी? यहाँ ठाउँ लन्डनलाई हटाइएको छ। द टिचर इज कमिङ स्कुल। वेयर इज द टिचर कमिङ? यहाँ स्कुल ठाउँ वाचक शब्द भएकोले यसलाई पनि हटाएको छ। अब व्हेन क्वेसन बनाउने तरिका। व्हेनको शाब्दिक अर्थ कहिले हुन्छ। यसको प्रयोग फर द टाइम समयको लागि गरिन्छ। तसर्थ स्टेटमेन्टमा प्रयोग भएको टाइम एडभर्बियल समय सूचक शब्दलाई टार्गेट गरेर व्हेन क्वेसन बनाइन्छ। व्हेनको पछाडि स्टेटमेन्टमा प्रयोग भएको सहायक क्रिया राख्नुपर्छ। सहायक क्रियाको अर्थ एक्सिलरी भर्ब। यदि स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने भर्बको रूपमा डु र डिडको प्रयोग गर्नुपर्छ र V2 र V5 लाई V1 को रूपमा प्रयोग गर्नुपर्छ। ही डाइड एस्टरडे। व्हेन डिड ही डाइड? एस्टरडेलाई यहाँ हटाइएको छ र डाइड V2 लाई डिडमा दिएछ र डाइडको V1 फर्म डाइ हो, त्यसलाई V1 बनाएको छ। हुम क्वेसन बनाउने तरिका। हुमको शाब्दिक अर्थ कसलाई हुन्छ। यसको प्रयोग फर द पिपुल व्यक्तिको लागि गरिन्छ। तसर्थ स्टेटमेन्टमा अब्जेक्टको रूपमा प्रयोग भएको व्यक्तिवाचक नाउन अथवा प्रोनाउनलाई टार्गेट गरेर हुम क्वेसन बनाउनुपर्छ। हुमको पछाडि स्टेटमेन्टमा प्रयोग भएको सहायक क्रियाहरू राख्नुपर्छ। यदि कुनै स्टेटमेन्टहरूमा सहायक क्रियाको प्रयोग भएको छैन भने पूर्व नियमअनुसार सहायक क्रियाको रूपमा डु र डिडको प्रयोग गर्नुपर्छ। साथै V2 र V5 लाई V1 मा बदल्नुपर्छ। इक्जाम्पल हेरौँ। द टिचर टाउच अस एस्टरडे। त हुम डिड द टिचर टिच एस्टरडे? यहाँ टाउचलाई V2 भएकोले यहाँ एक्सिलरी भर्बको रूपमा डिडको प्रयोग गरेछ र यहाँ अस वीको अस अब्जेक्ट हो, यसलाई हटाइएको छ र डिड दि टाउचलाई टिच बनाएछ। V2 र V5 यहाँलाई V1 मा बदल्नुपर्छ, त्यसैले यसलाई V1 मा बदलेको छ। द पुलिस विल एरेस्ट मेनी थिप्स। हुम विल द पुलिस एरेस्ट? सी हेल्प्स हर फ्रेन्ड। हुम डज सी हेल्प? अब हाउ क्वेसन बनाउने तरिका। हाउको शाब्दिक अर्थ कसरी हुन्छ। यसको प्रयोग एडभर्ब अफ म्यानर तरिका बुझाउने क्रिया विशेषणहरूको लागि गरिन्छ। तसर्थ स्टेटमेन्टमा प्रयोग भएको एडभर्ब अफ म्यानरहरूलाई टार्गेट गरी हाउ क्वेसन बनाउनुपर्छ। हाउको पछाडि स्टेटमेन्टमा भएको सहायक क्रिया राख्नुपर्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने पूर्व नियमअनुसार डु र डिडको प्रयोग गर्नुपर्छ। साथै V2 र V5 लाई V1 मा बदल्नुपर्छ। द लिडर इज स्पिकिङ मोर लाउडली। त हाउ इज द लिडर स्पिकिङ? सी वर्क्स मोर स्लोली। हाउ डज सी वर्क? ही डिसाइडेड द कजेज फायरली।
तो हाउ डिड ही डिसाइड द causes? Mina will fill the bottle expertly. How will Mina fill the bottle? अब which क्वेसन बनाउने तरिका which को शाब्दिक अर्थ कुन हुन्छ यसको प्रयोग फर द थिङ्स वस्तुको लागि गर्छ जब नाउन र एड्जेक्टिभ एकसाथ प्रयोग भएको हुन्छ तब एड्जेक्टिभलाई टार्गेट गरेर which क्वेसन बनाउनु पर्छ। which को पछाडि स्टेटमेन्टमा प्रयोग भएको नाउन राख्नुपर्छ। त्यसपछि स्टेटमेन्टमा भएको सहायक क्रियाको प्रयोग गर्नुपर्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने पूर्व नियमअनुसार डु र डिडको प्रयोग गर्नुपर्छ। साथै V2 र V5लाई V1 मा बदल्नुपर्छ। ही लाइक्स ग्रीन भेजिटेबल। व्हिच भेजिटेबल डज ही लाइक्स? ही लाइक्सलाई लाइक V1 मा बदलेको छ र त्यहाँ प्रश्नवाचक चिन्ह छ। रेखा हैज बाउट चाइनिज अम्ब्रेला। व्हिच अम्ब्रेला हैज रेखा बाउट? सी रोट इन्ट्रेस्टिङ स्टोरी। व्हिच स्टोरी डिड सी राइट? व्हाई क्वेसन बनाउने तरिका व्हाई को शाब्दिक अर्थ किन हुन्छ यसको प्रयोग फर द रिजन कारण देखाउनको लागि तथा फर द पर्पज उद्देश्य देखाउनको लागि गरिन्छ। तसर्थ स्टेटमेन्टमा प्रयोग भएको रिजन क्लज कारण देखाउने उपवाक्य अथवा पर्पज क्लज उद्देश्य देखाउने वाक्यलाई टार्गेट गरी व्हाई क्वेसन बनाउनु पर्छ। व्हाई को पछाडि स्टेटमेन्टमा प्रयोग भएको सहायक क्रिया राख्नुपर्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने पूर्व नियमअनुसार डु र डिडको प्रयोग गर्नुपर्छ। साथै V2 र V5लाई V1 मा बदल्नुपर्छ। यहाँ नोट जुन क्लजको सुरुमा बिकाउज अफ बिकाउज एज सिन्स देयरफोर को प्रयोग भएको हुन्छ त्यस्ता क्लजलाई रिजन क्लज भनिन्छ। अर्को नोट जुन क्लजहरूको सुरुमा टु इन अर्डर फोर सो द्याट होपिङ द्याट नोइङ द्याट थिङ्किङ द्याट को प्रयोग भएको हुन्छ त्यस्ता क्लजहरूलाई पर्पज क्लज भनिन्छ। यहाँबाट ही गोज टु मार्केट टु बाई सम भेजिटेबल। व्हाई डज ही गो टु मार्केट? यहाँ पर्पज क्लजलाई हटाइएको छ। सी कान्ट पास द एक्जाम बिकाउज सी इज भेरी विक। व्हाई कान्ट सी पास द एक्जाम? यहाँ रिजन क्लजलाई हटाइएको छ। अशोक जोइनेड द पुलिस बिकाउज अफ हिज हाइट। व्हाई डिड अशोक जोइनेड द पुलिस? यहाँ हाइटलाई हटाइएको छ। हुज क्वेसन बनाउने तरिका हुजको शाब्दिक अर्थ कसको हुन्छ यसको प्रयोग फर द पोसेसिभ केस सम्बन्ध कारकहरूको लागि गरिन्छ। तसर्थ कुनै स्टेटमेन्टहरूमा प्रयोग भएको पोसेसिभ केस बुझाउने नाउन अथवा प्रोनाउनलाई टार्गेट गरेर हुज क्वेसन बनाउनु पर्छ। हुजको पछाडि पोसेसिभ केस पछिको नाउन राख्नुपर्छ। त्यसपछि स्टेटमेन्टमा भएको सहायक क्रिया राखिन्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने केही राख्नु हुँदैन। बाँकी शब्दहरू जस्ताको त्यस्तै राख्नुपर्छ। सीता's sister has stolen my pen. Whose sister has stolen my pen? यहाँ सीता पोसेसिभ केस हो त्यसैले यसलाई हटाइएको छ। माई डग इज बार्किङ। हुज डग इज बार्किङ? यहाँ माई पोसेसिभ केसलाई हटाइएको छ। रेखा फ्रेन्ड हैज एराइभ्ड होम। हुज फ्रेन्ड हैज एराइभ्ड? माई काउ इज ग्रासिङ। हुज काउ इज ग्रासिङ? यहाँ माई पोसेसिभ केसलाई हटाइएको छ। वाट क्वेसन बनाउने तरिका वाटको शाब्दिक अर्थ के हुन्छ यसको प्रयोग फर द थिङ्स वस्तुको लागि गरिन्छ। तसर्थ स्टेटमेन्टमा सब्जेक्ट तथा अब्जेक्ट जुनसुकै ठाउँमा वस्तुबोधक नाउन अथवा प्रोनाउन भए त्यसलाई नै टार्गेट गरेर वाट क्वेसन बनाइन्छ। यस प्रकार वाट क्वेसन 3 तरिकाले बनाउने गरिन्छ। टार्गेट फर सब्जेक्ट, टार्गेट फर अब्जेक्ट, टार्गेट फर भर्ब। यदि कुनै स्टेटमेन्टहरूमा सब्जेक्टको रूपमा वस्तुबोधक नाउन अथवा प्रोनाउनको प्रयोग भएको छ भने त्यसलाई नै टार्गेट गरेर वाट क्वेसन बनाउनु पर्छ। वाटको पछाडि स्टेटमेन्टमा प्रयोग भएको सहायक क्रिया राख्नुपर्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने केही राख्नु हुँदैन। बाँकी शब्दहरू जस्ताको त्यस्तै राखी अन्त्यमा
क्वेसन मार्क दिनुपर्छ। द फ्यान इज मुभिङ भेरी फास्ट, वाट इज मुभिङ भेरी फास्ट, यहाँ फ्यानलाई हटाएछ। यहाँ सब्जेक्टलाई टार्गेट गरी यी वाट क्वेसन बनाएको छ। वाट एलिफेन्ट किल हिम यस्टरडे, वाट किल्ड हिम यस्टरडे। टार्गेट फर ऑब्जेक्टलाई हटाएर कसरी वाट क्वेसन बनाउने। यदि कुनै स्टेटमेन्टमा अब्जेक्टको रूपमा वस्तुबोधक नाउन अथवा प्रोनाउनको प्रयोग भएको छ भने त्यसलाई टार्गेट गरेर वाट क्वेसन बनाउनु पर्छ। वाटको पछाडि स्टेटमेन्टमा प्रयोग भएको सहायक क्रिया राख्नुपर्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने त्यसको रूपमा डु र डिडको प्रयोग गर्नुपर्छ। साथै V2 र V5 लाई V1 मा बदल्नुपर्छ। सी राइट्स अ लेटर, वाट डज सी राइट, यहाँ लेटरलाई हटाइएको छ। दे आर प्लेइङ क्रिकेट, वाट आर दे प्लेइङ। अब सब्जेक्ट र अब्जेक्ट दुवै ठाउँमा नाउन र प्रोनाउन, वस्तुबोधक नाउन र प्रोनाउन नभएमा अब वाट क्वेसन कसरी बनाउने। अब टार्गेट फर भर्बलाई नै हटाएर वाट क्वेसन पनि बनाइन्छ। यदि कुनै स्टेटमेन्ट सब्जेक्ट तथा अब्जेक्ट दुवै मध्ये कुनै पनि ठाउँमा वस्तुबोधक नाउन अथवा प्रोनाउनको प्रयोग भएको छैन भने अन्त्यमा भर्बलाई नै टार्गेट गरेर वाट क्वेसन बनाउनु पर्छ। वाटको पछाडि स्टेटमेन्टमा प्रयोग भएको सहायक क्रिया राख्नुपर्छ। यदि कुनै स्टेटमेन्टमा सहायक क्रियाको प्रयोग भएको छैन भने त्यसको रूपमा पूर्व नियमअनुसार डु र डिडको प्रयोग गर्नुपर्छ। साथै टार्गेट गरेको इक्जाम्पल, द टिचर इज टिचिङ अस, वाट इज द टिचर डुइङ अस, मनोज हैज हेल्प हिम, वाट हैज मनोज डन हिम।